सूर्याय नमः आज आइतबारको दिन भगवान सूर्यदेवले हामी सबैको रक्षा गरून् कल्याण गरून् यही भगवानसँग प्रार्थना गर्दछु नमस्कार जय श्री हरि दर्शकवृन्द स्वागत छ म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यानु समक्ष आज सदाझै आजको रासपलिएर रा सामु उपस्थित भइसकेको छु दर्शकवृन्द सर्वप्रथम आजको दिनमा जन्मदिन बनाउनुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु दर्शकवृन्द यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन् समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस् हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नबुल्नुहोला हाम्रो प्रस्तुतिहरू मनपर्छ दैनिक राशिफल मासिक वार्षिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीमा दबाउन भने नबुल्नुहोला दर्शक वृन्द आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मेन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ तपाईँहरूले पञ्चाङ्ग श्रवण गरेर मात्र आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ उठाउन सक्नुहुनेछ दर्शकवृन्द तपाईँहरूको एक लायकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ अति विक्रमसम्म दुई हजार असी सालमा चौध गते आइतबार तदनुसार इस्वी सन् दुई हजार चौबिस जनवरी अठाइस तारिक पिङ्गल नाम सम्मत सूर्य उत्तरायण शिष्य ऋतु चान्द्रमान अनुसारमा कृष्ण पक्ष पोहेलाका तिथि राति चार बजेर बाइस मिनटसम्म त्यसपछि चतुर्थी तिथि रहनेछ मगा नक्षत्र दिउँसो दुई बजेर पचास मिनटसम्म त्यसपछि पूर्व फालुगुनी नक्षत्र रहनेछ सौभाग्य योग बिहान आठ बजेर एक्काइस मिनटसम्म त्यसपछि शोभन योग रहनेछ करण दिउँसो तीन बजेर सत्र मिनटसम्म त्यसपछि भद्रावृष्टिकरण राति चार बजेर बाइस मिनटसम्म अन्तिममा बवकरण रहनेछ आजको ग्रह गोचर आज सिंह राशिमा चन्द्रमा मकर राशिमा मेषमा बृहस्पति आनन्द आदियोगमा मुद्गर योग चन्द्रमा दिशा पूर्व चन्द्रमा रङ्गरातो वार्सुलपुर पश्चिम योगनि दिशा पूर्व रहनेछ आज जन्मिने बच्चाहरूको राशि सिंह राशि हुनेछ आदरणीय श्रोतावृन्द हजुरहरूलाई आफ्नो जन्म राशिको बारेमा थाहा छैन भने तपाईँहरूले आफ्नो जन्म जन्म महिना जन्मवर्ष जन्मस्थान जन्म, जन्म, स्थान, जन्म, जन्म समय कमेन्ट बक्समा राख्नुहोस् तपाईँहरूको राशिको बारेमा हामी जानकारी दिनेछौँ आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान छ बजेर पचपन्न मिनटमा हुनेछ भने सूर्यास्त साँझ पाँच बजेर उन्चालिस मिनटमा हुनेछ आजको व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन आजको अशुभ समयको चर्चा गरौँ राहु काल दिउँसो चार बजेर बिस मिनटदेखि अपरान् पाँच बजेर एकचालिस मिनटसम्म उत्तर दिशामा हुनेछ यमघण्ठ दिउँसो बाह्र बजेर सत्र मिनटदेखि दिउँसो एक बजेर अडतिस मिनटसम्म रहनेछ यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ यदि गर्नु नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै मरिचुवालाई खाएर सुरु गर्दा राम्रो मानिन्छ आजको शुभ समयको चर्चा गरौँ आज चरबार बेला बिहान आठ बजेर चौध मिनटदेखि बिहान नौ बजेर पैँतिस मिनटसम्म रहनेछ लाभ बार बेला बिहान नौ बजेर पैँतिस मिनटदेखि पूर्वाह दस बजेर छप्पन्न मिनटसम्म रहनेछ अमृत बार बेला पूर्वाह दस बजेर छप्पन्न मिनटदेखि दिउँसो बाह्र बजेर सत्र मिनटसम्म रहनेछ चरबार बेला दिउँसो एक बजेर अडतिस मिनटदेखि दिउँसो दुई बजेर उन्सठी मिनटसम्म रहनेछ यात्राका लागि आज उत्तर पूर्व दिशाको यात्रा शुभ रहनेछ दर्शकवृन्द यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा योग्य ज्योतिषको सरसल्लाह लिएर बन्नु राम्रो हुनेछ एरिच मेष राष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा अध्ययन अध्यापनको क्षेत्रमा पर्याप्त समय दिएर बन्न चाहिँ नसकिएला तर आज केही अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ तर मेसो नमिल्दा कतिपय योजनाहरू पछि नै पर्न सक्ने समय पनि रहेको छ योजनाहरू अधुरै पनि रहन सक्छन् आज परिस्थिति अनुसार चल्ने कोसिस गर्दा नै तपाईँका लागि सफलता प्राप्त गर्न सक्ने समय रहेको छ भने समय तालिका मिलाएर अगाडि बढ्ने कोसिस गर्नु तपाईँका लागि राम्रो हुनेछ केही विशेष खानपानको अवसरहरू तपाईँलाई प्राप्त गर्न सक्ने समय रहेको छ भने आज दिनमा विशेष स्वास्थ्यका कुराहरूमा चाहिँ तपाईँले विचार पुर्याएर बन्नुपर्ने समय रहेको छ काम कार्यको क्षेत्रमा क्रमशः ढिला सुस्तिनी भए तापनि तपाईँले केही सफलता प्राप्त गर्दै गर्द अगाडि बढ्न सक्ने समय रहेको छ तर अवसरहरूलाई पछ्याउँदा केही चुनौतीहरू पनि सामना गर्नुपर्ने दिन बन्ने छ भने आजको दिनमा तपाईँका केही समस्याहरूबाट विचलित हुने चाहिँ नगर्नुहोला धैर्यताका साथ अगाडि बढ्नु आवश्यक रहेको छ आज जिम्मेवारीहरूलाई छिट्टो पुरा गर्छु भन्दा चाहिँ कतै गल्ती पनि भइदिन सक्छ त्यस्ता कुराहरूमा चाहिँ विशेष सावधानी रहनुपर्ने छ भने बलभन्दा पनि बुद्धिको सही सदुपयोग गर्दै बढ्नु आवश्यक पनि रहेको छ आज योजना बनाएसँगै तपाईँले योजना कार्यान्वयनतर्फ तपाईँले ध्यान दिएर अगाडि बढ्नु आवश्यक पनि रहेको छ भने आज बोली र व्यवहारमा सतर्कता पनि अपनाउनु आवश्यक देखिएको छ व्यावसायिक क्षेत्रमा निरन्तर मेहनत गर्दै बढ्नुपर्ने समय रहेको छ फाइदाका लागि केही नयाँ स्रोतहरूलाई पहिल्याउँदै अगाडि बढ्नुपर्ने समय रहेको छ पूर्ण दिन खराब मान्न चाहिँ सकिन्न तर धैर्यताका साथ लगनशीलताका साथ तपाईँ अगाडि बढ्नुहुन्छ भने चाहिँ तपाईँले केही प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ सामाजिक जिम्मेवारीहरू चाहिँ आइपर्न सक्ने दिन रहेको छ भने आजको दिनमा विशेष सामाजिक र पारिवारिक कुनै पनि समस्याहरूमा आफू विशेष सक्रिय पनका साथ अगाडि बढ्नुपर्ने समय पनि देखिएको छ भने आज प्रेम सम्बन्धमा कतै सानातिना अविश्वासको भावनाहरू रहन सक्छन् कि त्यो कुरामा विचार पुर्याएर बन्ने कोसिस गर्दा राम्रो हुनेछ भने आज स्वास्थ्य जीवनका लागि योगा व्यायाम गर्दै अगाडि बढ्नु आवश्यक रहेको छ समग्रमा तपाईँका लागि दिन मध्यम हो भने शुभ अङ्क पाँच शुभ रङ हरियो शुभ दिशा पूर्व इष्टदेव माता लक्ष्मी ओम महालक्ष्मी नम यो मन्त्रलाई तेइसपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् शुभ बन्न सकु राशि राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि गोचरको प्रभाव हेर्दै गर्दाखेरि आजको दिनमा हतारको निर्णय गर्दाखेरि कुनै पनि काम कार्यहरू बिग्रिन सक्ने समय चाहिँ देखिएको छ चा। त्यसैले तपाईँले धैर्यताका साथ अगाडि बढ्नुपर्ने समय रहेको छ भने आज केही खराब सङ्गतहरूले गर्दाखेरि काम कार्यको क्षेत्रमा अप्ठ्यारो परिस्थिति निम्ति नसक्ने दिन पनि रहेको छ ती कुराहरूमा पनि तपाईँले थोरै सुधारका साथ अगाडि बढ्नुपर्ने छ सतर्कता साथ अगाडि बढ्नुपर्ने समय रहेको छ भने आजको दिनमा निर्णय गर्ने कुराहरूमा चाहिँ धैर्यताका साथ अगाडि बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ आफ्ना साथी सङ्गीतहरूसँग केही असमझदारीपन पनि बढद सक्छ कि बोली र व्यवहारमा ध्यान दिनुहोला वा वाद विवाद र झै झगडा जस्ता कुराहरूबाट तपाईँ टाढा रहने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ भने आजको दिनमा विशेष तपाईँका महत्वाकांक्षी योजनाहरू अगाडि नबढ्न सक्छन् तर गर्दै भन्दै आएको काम कार्यको क्षेत्रबाट सामान्य रूपमा तपाईँले प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ विशेष ठुला योजनाहरू छन् भने चाहिँ ती योजनाहरू सार्वजनिक नगर्नु तपाईँका लागि राम्रो हुनेछ भने आज आवश्यकताभन्दा बढी साइनो गाँच्नेहरूसँग बढी सतर्कता अपनाउनु पर्ने समय पनि देखिएको छ चन्द्र गोचरको प्रभाव तपाईँका लागि मध्यम हो किनभने चतुर्थ भावमा चन्द्रमाले गोचर गर्दै गरेको अवस्था चाहिँ देखिएको छ चा। यद्यपि तपाईँका लागि जीवनप्रति सकारात्मक सोचका साथ धैर्यताका साथ अगाडि बढ्नुहुन्छ भने चाहिँ कतिपय काम कार्यहरूलाई तपाईँले कार्यान्वयन गर्दै अगाडि बढ्न सक्ने दिन चाहिँ रहेको छ चा। आज आर्थिक सफलताका लागि तपाईँले आर्थिक गोप्य योजनाका साथ अगाडि बढ्नुपर्ने समय रहेको छ भने आजको दिनमा विशेष व्यक्तिगत जीवनमा पनि अन्य व्यक्तिले हस्तक्षेप गरिदिन सक्छन् आजको दिन तपाईँले विशेष तपाईँको कुनै सम्पत्ति सम्बन्धी आदिको विवादहरू चलिरहेको छ भने ती कुराहरूलाई केही पुरा गर्न सक्ने समय चाहिँ देखिएको छ आज व्यवसाय वर्गहरूका लागि नयाँ क्षेत्रमा लगानी सकेसम्म नगर्दा नै राम्रो हुनेछ नयाँ लगानीका लागि विचार पुर्याउनु होला तर गरेको लगानीहरूबाट केही सामान्य रूपमा प्रतिफल प्राप्त गर्न सक्ने दिन चाहिँ रहेको छ चा भने आजको दिनमा परिवार परिवारबीच निकटपन बढ्न सक्ने समय चाहिँ देखिएको छ चा, पारिवारिक समस्याहरूलाई समाधान गर्दै बढ्नुपर्ने दिन रहेको छ भने पारिवारिक सामान्य स्वास्थ्य समस्याहरू पनि रहन सक्छन् भने आज अध्ययनमा स्थिरतापनका साथ बढ्नुपर्ने समय हो शुभ अङ्क चार शुभ रङ्ग रातो शुभ दिशा उत्तर इष्टदेव मनसा देवी ओम मनसादेव नमः यो मन्त्रलाई नौ उपल्ट जपने दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहे मिथुन राशि हुने जति पनि महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव आज सकारात्मक रहनेछ पुरुषार्थीपनद्वारा आज प्रतिस्पर्धीहरूलाई पछि पार्दै आफूले सफलता हासिल गर्न सक्ने केही ठुलो सफलता हात पार्न सक्ने दिन पनि रहेको छ भने आजको दिनमा व्यवसायिक क्षेत्र पनि सकारात्मक रूपमा अगाडि बढ्नेछ किनभने आज तपाईँको काम कार्यको क्षेत्रमा तपाईँका सहकर्मी र सहयोगीहरूबाट केही साथ सहयोग प्राप्त गर्दै आफूले चिताएका केही काम कार्यहरूलाई पुरा गर्दै अगाडि बढ्न सक्ने दिन चाहिँ रहेको छ चा। यद्यपि काम गर्दै भन्दै जाँदाखेरि सानातिना बाधा अर्चन समस्याहरू औला भन्न सकिन्न आज चुनौती पनि सामना गर्नुपर्ने दिन चाहिँ रहेको छ यद्यपि चुनौती सामना गर्नु परे तापनि तपाईँले सफलता चाहिँ प्राप्त गर्न सक्ने दिन चाहिँ देखिएको छ जति कर्म गर्नुहुन्छ त्यतिको छोटो समयमा नै केही प्रतिफल प्राप्त गर्न सक्ने समय पनि रहेको छ भने स्रोत साधन जुटनाले आज तपाईँको व्यवसायिक क्षेत्र कार्यक्षेत्रमा केही सहस्थापन पनि अनुभूति चाहिँ गर्न सक्ने समय रहेको छ ठुलो भाग्यले तपाईँलाई साथ दिने भन्दा पनि तपाईँको आफ्नो योजना तपाईँको आफ्नो सेड्युल तपाईँको आफ्नो कर्मले तपाईँलाई साथ दिन सक्ने हुँदाखेरि कर्म क्षेत्रमा केही सकारात्मक परिवर्तन ल्याउन सकिने चा दिन चाहिँ देखिएको छ किनभने चन्द्र गोचरको प्रभावले आज द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने आज समय अनुकूल बनिदिनाले काम कार्यहरूलाई तपाईँले विशेष कार्यान्वयन गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ कतिपय कठिन जटिल काम कार्यहरू आइपर्लान् तर ती काम कार्यहरूलाई पनि सही व्यवस्थापन गर्दै अगाडि बढ्न सकिने समय चाहिँ देखिएको छ भने परिश्रम अनुसार तपाईँले परिणाम प्राप्त गर्न सक्ने समय चाहिँ देखिएको छ आज विदेशमा रहेर काम गर्नेहरूका लागि पनि दिन सकारात्मक नै रहने छ भने आजको दिनमा विशेष प्रतिस्पर्धीहरू पनि पछि पर्न सक्ने समय रहेको छ व्यवसाय लगानीकर्ताहरूका लागि केही आय आमदानी गर्दै अगाडि बढ्न सक्ने समय चाहिँ रहेको छ भने आज थोरै लगानीबाट पनि पछिसम्म दीर्घकालीन फाइदा उठाउन सक्ने दिन चाहिँ रहेको छ कुनै ठुलो महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने चाहिँ शुभ अशुभ समयलाई ख्याल गरेर बन्नु आवश्यक पनि रहेको छ भने आज प्रेमीको भावना बुझेर बन्न सक्ने दिन रहेको छ पारिवारिक केही मेलमिलापको सृजना हुन सक्ने दिन रहेको छ भने स्वास्थ्यमा पनि सकारात्मक सुधार आउन सक्ने समय चाहिँ देखिएको छ चा, शुभ अङ्क तिन शुभरङ हरियो दिशा पश्चिम इष्टदेव सूर्य देवता ओम आदित्यय नम यो मन्त्रलाई बाह्रपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् शुभ भन्न स क्यान्सर कर्कट राशि कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूको लागि आज आफूभन्दा अग्रज व्यक्तित्व र शुभचिन्तकहरूको भावना सरसल्लाह सुझावलाई तपाईँले मानेर अगाडि बढ्नुपर्ने समय चाहिँ देखिएको छ चा। आज कुनै पनि काम कार्य व्यवसायिक का आर्थिक पक्षमा धेरै हडबडीले कामहरू बिग्रिन सक्छन् त्यसैले धैर्यताका साथ अगाडि पर्ने छ भने कुनै अवसर आउँदैछ भने अवसरको सही मूल्याङ्कन गरेर अगाडि बढ्ने कोसिस गर्दा तपाईँले राम्रो प्रतिफल उठाउन सक्ने दिन चाहिँ रहेको छ तर आज बोलीमा अनर्थ लागदिन सक्ने दिन पनि रहेको छ बोलीमा समतापन कायम राख्दै अगाडि बढ्नुपर्ने समय छ कतिपय सम्बन्धहरू बोलीले गर्दा नै टाढै सक्छन् त्यसैले ती कुराहरूमा पनि तपाईँले विचार पुर्याएर बढ्नुपर्ने समय चाहिँ देखिएको छ चा? अध्ययनप्रति रुचि बढे तापनि आज पर्याप्त समय खर्चिएर बढ्न चाहिँ नसकिएला ती कुराहरूमा पनि तपाईँले विशेष सचेत रहँदै अगाडि बढ्नुपर्ने समय छ भने आज आफ्नो लक्ष्य आफ्नो उद्देश्य आफ्नो योजनालाई पहिल्याउँदै अगाडि बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ आज मन दोधार आत्मविश्वासमा कमी पनि तपाईँले महसुस गर्न सक्ने दिन पनि रहेको छ भने विशेष तपाईँको गरेको काम कार्यको क्षेत्रमा ढिला सुस्ती नै भए तापनि केही सामान्य सफलता प्राप्त गर्न सक्ने दिन हो तर हतारमा कुनै पनि कार्य चाहिँ नगर्नुहोला आज योजना अनुसार अगाडि बढ्नका लागि केही कठिनाई पनि महसुस गर्न सक्ने समय चाहिँ रहेको छ भने तपाईँको काम कार्य व्यवसायिक आर्थिक वातावरणलाई चाहिँ राम्रो बनाउनका लागि आफू सानो भएर प्रस्तुत भएको तपाईँका लागि बढी राम्रो हुने देखिएको छ भने सामाजिक काम कार्यको क्षेत्रमा केही सक्रियता पनि बढ्न सक्ने दिन चाहिँ देखिएको छ भने आजको दिनमा विशेष तपाईँको गरेको कामको परीक्षण हुन सक्ने दिन पनि रहेको छ आज हतारमा कुनै पनि निर्णय चाहिँ नगर्नुहोला थोरै ईर्ष्यालु व्यक्तिहरूबाट पनि जोगिएर बन्नुपर्ने समय चाहिँ देखिएको छ चा, भने आजको दिन विवादित कुराहरूमा अगाडि नसर्नु तपाईँका लागि राम्रो हुनेछ व्यवसायी वर्गहरूका लागि इच्छित परिणाम प्राप्त गर्नका लागि बढी लगनशील भएर बन्नु आवश्यक पनि देखिएको छ भने आजको दिनमा विशेष विद्यार्थी विद्यार्थीवर्गहरूका लागि बढी सङ्घर्ष गर्नुपर्ने समय देखिएको छ भने स्वास्थ्य खानपिन आहार विहार जस्ता कुराहरूमा तपाईँले बढी विचार पुर्याउनु पर्ने समय पनि रहेको छ परिवारमा पनि केही सामान्य स्वास्थ्य समस्याहरू पनि रहन सक्ने दिन रहेको छ खानपिनका कुराहरूमा ध्यान दिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ शुभ अङ्क दुई शुभ शुभरङ सेतो शुभ दिशा दक्षिण इष्टदेव नागदेवता ओम नवना गाय नम यो मन्त्रलाई उन्नाइसपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँ

लियो सिंह र सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज सौखिन कुराहरूमा मन जान सक्ने दिन चाहिँ रहेको छ र रहे केही अधुरा अपुरा काम कार्यहरूलाई पनि तपाईँले कार्यान्वयन गर्दै अगाडि बढ्न सक्ने समय पनि रहेको छ व्यक्तिगत जीवनमा आज सुधार ल्याउन सक्ने निखारता पनि ल्याउन सक्ने दिन पनि रहेको छ भने आज सुन्दर पहिरनमा झल्किन सक्ने दिन पनि रहेको छ र तपाईँले केही रचनात्मक केही सृजनात्मक काम कार्यहरूलाई पनि पुरा गर्दै अगाडि बढ्न सक्ने दिन चाहिँ रहेको छ केही शुभ सूचना वा केही काम कार्यको प्रस्तावनाहरू पनि आउन सक्ने दिन चाहिँ रहेको छ भने आज तपाईँका सहयोगी सहकर्मी साथीभाइहरूबाट पनि केही साथ सहयोग प्राप्त गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ वा केही नयाँ सङ्कल्प बुनेर आज कार्य योजनामा तपाईँ अगाडि बढ्न सक्ने व्यवसायिक योजनामा तपाईँ अगाडि बढ्न सक्ने दिन पनि रहनेछ भने आज केही भेटघाटको अवसरहरू पनि तपाईँले प्राप्त गर्न सक्ने दिन चाहिँ देखिए कहीँ कतै मिठो मिठानमा भोजनको योग पनि बनाइरहेको अवस्था देखिएको छ भने आज केही छोटो दूरीको रमाइलो यात्रालाई तपाईँले पुरा गर्न सक्ने दिन पनि देखिएको छ आज आफैमा क्रमशः आत्मविश्वास बढ्दै जान सक्ने दिन रहेको छ भने आज केही दौडद व्यस्तता यता पनि राम्रै प्रतिफल लाभांश प्राप्त गर्न सक्ने दिन चाहिँ देखिएको छ चा। आज तपाईँको प्रयासले नै काम कार्यहरूलाई सफल बनाउँदै अगाडि बढ्न सक्ने र आफूभित्र के कस्ता कमी कमजोरीहरू छन् ती कमी कमजोरीहरूलाई पहिचान गर्दै सुधार गर्दै आफ्नो गन्तव्य लक्ष्यतिर उन्मुख हुन सक्ने समय चाहिँ देखिएको छ भने आजको दिनमा आफ्नो केही समस्याहरू छन् भने सबैले भनेको सुन्दा मार्गदर्शन लिँदै अगाडि बढ्दाखेरि समस्याहरू समाधान गर्दै अगाडि बढ्न सक्ने समय चाहिँ देखिएको छ आजको दिनमा विशेष व्यवसाय वर्गहरूका लागि व्यवसायिक क्षेत्रबाट पनि केही लाभांश प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन चाहिँ रहेको छ भने आजको दिनमा विशेष परिवारबिच केही भेटघाटको अवसरहरू तपाईँले प्राप्त गर्न सक्ने समय चाहिँ देखिएको छ आजको दिनमा विशेष गृहिणी वर्गहरूका लागि पनि अन्य सदस्यहरूसँगको सम्बन्धको पक्ष राम्रो रहन सक्ने प्रसन्न रहन सक्ने दिन चाहिँ रहेको छ भने आज प्रेम दाम्पत्य सम्बन्धको कुराहरूमा आज नजिकपनको महसुस गर्न सक्ने दिन चाहिँ रहेको छ चा, विद्यार्थी विद्यार्थीवर्गहरूका लागि पनि आजको दिन सकारात्मक नै रहने छ भने आज समग्रमा तपाईँका लागि दिन राम्रो शुभ अङ्क एक शुभ रङ्ग रातो शुभ शुभदिशा पूर्व इष्टदेवृद्धि सिद्धि ओम वृद्धि सिद्धि नमः यो मन्त्रलाई दसपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ

कन्या राशि कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा तपाईँका लागि दिन त्यति राम्रो चाहिँ देखिएको छैन आज समय परिवेशलाई तपाईँले ख्याल गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ भने कुनै जिम्मेवारीबाट पछि हट्नुपर्ने दिन पनि नबन्ला भन्न चाहिँ सकिन्न आज आफ्नै कारणले गर्दाखेरि सम्बन्धहरू टाढिन सक्ने दिन पनि रहेको छ भने आजको दिनमा कुनै अवसरका लागि बढिने व्यस्तता बन्न सक्ने समय चाहिँ एको छ आज तपाईँले समयलाई म्यानेज गरेर अगाडि बढ्नुपर्ने समय, समय रहेको छ भने आज व्यवसायिक क्षेत्रमा वा कुनै पनि कार्यमा तपाईँले लगानी बढाउनुपर्ने परिस्थिति सिर्जना हुन सक्ने दिन पनि रहेको छ केही खर्च बढिन सक्ने आर्थिक कुराले गर्दाखेरि केही चिन्ता तनाव दिलाउन सक्ने दिन पनि रहेको छ भने आजको दिनमा तात्कालिक कुनै फाइदा लिने कोसिस गर्दा निकट भविष्यमा केही हानि नोक्सानी पुग्न सक्ने दिन पनि बनिरहेको अवस्था चाहिँ छ आज तपाईँले जति कर्म गर्नुहुन्छ सामान्य रूपमा प्रतिफल प्राप्त गर्न सक्ने दिन रहेको छ कुनै पनि कुरामा तपाईँले हतारिएर काम गर्दा कामहरू बिग्रिन सक्ने समय रहेको छ र रह केही गलत सङ्गतहरू पनि बढ्न सक्ने भोग विलासका कुराहरूमा मन रमाउँदा बढी नै खर्च भइदिन सक्ने समय पनि देखिएको छ वा कुनै वैदेशिक कार्यहरूमा लगानी बढद सक्ने समय पनि रहेको छ ती कुराहरूमा तपाईँले थोरै सावधानी रहेर रहे कामको उचित मूल्याङ्कन गरेर मात्र अगाडि बढ्नुपर्ने समय रहेको छ यद्यपि विदेशमा रहेर काम गर्दै हुनुहुन्छ भने विदेशमा रहेर काम गर्नेहरूका लागि केही सकारात्मक लाभांश चाहिँ तपाईँले प्राप्त गर्न सक्ने समय रहेको छ भने आज केही मानसिक तनाव चाहिँ रहन सक्छ आज श्रमिक वर्गहरूका लागि तपाईँले गरेको फा कामको फाइदा अरूले पनि उठाउन सक्छन् त्यसैले विचार पुर्याएर बन्नुपर्ने समय छ आजको दिन विशेष तपाईँ व्यवसाय वर्ग हुनुहुन्छ भने नयाँ लगानीका लागि धेरै हतार चाहिँ नगर्नुहोला धैर्यताका साथ अगाडि बढ्नु बरू गरेको लगानीहरूबाट मुनाफा लिँदै बन्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ आज किनमेल वा उपभोग्य वस्तुका लागि ऋण खर्चिनुपर्ने अवस्था पनि नआउला भन्न चाहिँ सकिन्न आज अरूलाई छिटो विश्वास चाहिँ नगर्नुहोला परिवारजनबाट केही दूरी बढ्न सक्ने समय चाहिँ देखिएको छ भने आज स्वास्थ्य खानपिन आहार बिहार जस्ता कुराहरूमा तपाईँले बढी सावधानी रहनुपर्नेछ प्रेम र दाम्पत्य सम्बन्धको पक्ष सामान्य रहन सक्ने दिन रहनेछ भने यात्रामा निस्कँदा थोरै विचार पुऱ्याएर शुभ अशुभ समयको ख्याल गरेर निस्कनुपर्ने समय चाहिँ देखिएको छ शुभ अङ्क तिन शुभ रङ पहिलो दिशा उत्तर इष्टदेव कुबेर भगवान ओम कुबेराय नम यो मन्त्रलाई उन्नाइसपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् शुभ बन्न सकोस् लिब्रा तुला राशि तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूको लागि गोचर प्रभाव हेर्दै गर्दा आजको दिन तपाईँका लागि सामान्य रूपमा फलदायी दिन बन्ने छ भने आज आर्थिक आय आर्जनका स्रोतहरू बन्न सक्ने स्रोतलाई पहिल्याउँदै तपाईँ अगाडि बन्न सक्ने दिन पनि रहेको छ बिजनेस व्यवसायिक क्षेत्रबाट केही राम्रो लाभांश प्राप्त गर्दै अगाडि बन्न सक्ने दिन रहेको छ जति कर्म गर्नुहुन्छ त्यति मेहनत गरे अनुसारको तपाईँले केही राम्रो प्रतिफल प्राप्त गर्दै अगाडि बन्न सक्ने दिन चाहिँ रहेको छ भने आज केही दिगो योजनाहरूलाई तपाईँले सुरुवात गरेर बन्नका लागि पनि दिन सकारात्मक नै देखिएको छ पहिले गरेको कर्मको केही प्रतिफल पनि तपाईँले प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज काम गर्दै भन्दै जाँदाखेरि कतिपय कामहरू तारिफयोग्य बनिदिन सक्ने समय पनि रहेको छ थोरै धैर्यताका साथ बढ्नुहोस् आफ्नो साथीभाइहरूबाट तपाईँले सरसल्लाह लिएर गरेको काम कार्यहरू केही सकारात्मक पनि बन्द सक्ने देखिएको छ भने आज इष्टमित्रमा सहयोगी भावनाका साथ अगाडि बढ्नु आवश्यक पनि रहेको छ चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा विविध पक्षबाट तपाईँले केही लाभांश प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन चाहिँ रहेको छ भने आज सबैको साथ सहयोगले गर्दाखेरि तपाईँको योजनाहरूलाई क्रमशः अगाडि बढाउन सक्ने आफूभित्र रहेको कुनै सकारात्मक क्षमताको प्रदर्शन गर्दै आफ्नो काम कार्यको क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने समय चाहिँ देखिएको छ केही मौद्रिक लाभहरू पनि तपाईँले प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज केही विरोधीहरू पनि नजिकिन सक्छन् तर त्यस्तो ठुलो असर पुग्छ अवस्था चाहिँ देखिएको छैन आज वातावरणलाई अझ राम्रो बनाउँदै अगाडि बढ्ने कोसिस गर्नु तपाईँका लागि अझ राम्रो हुनेछ खरिद बिक्री सकारात्मक रूपमा नै अगाडि बढ्न सक्ने दिन हो गरेको लगानीहरूबाट प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ भने आजको दिनमा विशेष गृहिणी वर्गहरूको लागि पनि दिन सकारात्मक नै देखिएको छ आज परिवारसँग निकटपन बन्न सक्ने आफूभन्दा अग्रज व्यक्तित्वहरूको सरसल्लाह सुनेर अगाडि बढ्नु तपाईँका लागि लाभदायी बनिदिनेछ भने आजको दिनमा विशेष प्रेम र दाम्पत्य सम्बन्धको पक्षमा पनि केही सकारात्मक अनुभूति गर्दै तपाईँ अगाडि बढ्न सक्ने दिन चाहिँ देखिएको छ विद्यार्थी विद्यार्थीवर्गहरूका लागि केही सृजनात्मक काम कार्यहरू बनिदिनेछन् अध्ययनको पक्षमा मन जाने छ भने आज स्वास्थ्य पक्ष तपाईँको सामान्य रहन सक्ने दिन चाहिँ देखिएको छ अब यसरी हेर्दै गर्दा तपाईँका लागि समग्र दिन लाभदायी नै देखिएको छ आफू मेहनती भएर बढ्ने कोसिस गर्दा अझ राम्रो शुभाङ्क दुई शुभरङ सेतो शुभ दिशा पश्चिम इष्टदेव महाकाली ओ महाकाली मह यो मन्त्रलाई तेइसपल्ट जपेर दिन को सुरुवात गर्नुहोस् तपाईँको आजको दिन रहोस् वृश्चिक राशि वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा छोटो समयमा तपाईँले केही सकारात्मक निर्णय गर्न सक्ने सकारात्मक कामहरू गर्न सक्ने जुन कुराले लोकप्रियता लोकप्रियतापन बढाउन सक्ने दिन चाहिँ देखिएको छ तपाईँको मेहनत तपाईँको योजनाले आज लक्ष्यतिर तपाईँलाई उन्मुख गराउन सक्ने दिन चाहिँ रहेको छ भने केही प्रतिष्ठित काम गर्ने अवसरहरू पनि तपाईँले प्राप्त गर्न सक्ने समय चाहिँ देखिएको छ आज तपाईँले आफ्नो कतिपय पदीय जिम्मेवारीहरूलाई बहन गर्दै अगाडि बढ्न सक्ने समय पनि रहेको छ भने केही नयाँ जिम्मेवारीहरू पनि थपिन सक्ने दिन चाहिँ रहेको छ काम कार्यको क्षेत्रमा बढी व्यस्तता भए तापनि तपाईँले गरेको कर्मको प्रतिफल चाहिँ प्राप्त गर्न सक्ने समय चाहिँ देखिएको छ नोकरी काम कार्यको क्षेत्रमा विशेष फाइदा उठाउँदै तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ कुनै दिगो काम कार्यको सुरुवात गरेर अगाडि बढ्नका लागि पनि दिन सकारात्मक नै रहनेछ केही अवसरलाई पहिचान गर्दै तपाईँ अगाडि बढ्न सक्ने दिन पनि रहेको छ चन्द्रगोचरको प्रभाव कर्म अभावमा रहने हुँदाखेरि काम कार्यको सिलसिलामा छोटो दूरीको यात्रालाई पनि पुरा गर्न सक्ने दिन चाहिँ देखिएको छ भने आजको दिनमा आफ्ना समस्याहरूलाई काम कार्यको क्षेत्रमा आइपरेका समस्या व्यक्तिगत जीवनमा आइपरेका समस्याहरूलाई चाहिँ तपाईँले समाधान गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ केही आत्मविश्वासका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ भने आजको दिनमा केही अनपेक्षित आर्थिक लाभ पनि प्राप्त गर्न सक्ने दिन चाहिँ देखिएको छ आज टाढिएका मित्रजनसँग केही वार्तालापको अवसर तपाईँले प्राप्त गर्न सक्ने समय रहेको छ भने आज नयाँ काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर पनि तपाईँले प्राप्त गर्न सक्ने समय चाहिँ देखिएको छ केही सम्पत्ति आदिको कारोबार गर्दै हुनुहुन्छ भने त्यस्ता क्षेत्रबाट पनि लाभांश प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज राजनीति क्षेत्रमा केही दौडधुप पनि बढ्न सक्ने दिन चाहिँ देखिएको छ आज व्यवसाय वर्गहरूका लागि वस्तु खरिद बिक्रीका लागि पनि दिन सकारात्मक नै देखियो भने आजको दिनमा विशेष पारिवारिक साथ सहयोगका साथ अगाडि बढ्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै बन्ने कोसिस गर्नु राम्रो हुनेछ भने आज प्रेम र दाम्पत्य सम्बन्धका लागि समय दिन नसकिएला कि भन्ने दिन हो त्यो कुरामा विशेष ख्याल गर्नुहोस् आज अध्ययन प्रति लगाव बढ्न सक्ने समय चाहिँ देखिएको छ चा। स्वास्थ्य पक्ष पनि तपाईँको सवाल नै रहन सक्ने दिन हो भने शुभ अङ्क एक शुभ रङ निलो शुभ दिशा दक्षिण इष्टदेव अन्नपूर्ण ओम अन्नपूर्ण आइ यो मन्त्रलाई तेइसपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रह्यो सेजिटेरियस धनु हुने जति पनि महानुभावहरू छ उहाँहरूका लागि आज आफैमा थोरै कमी कमजोरी अनुभूति गर्न सक्ने दिन चाहिँ देखिएको छ भने आज विशेष तपाईँको स्वास्थ्यका कुराहरूमा चाहिँ बढी विचार पुर्याएर बन्नुपर्ने समय देखिएको छ आज व्यवसायी वर्गहरूका लागि केही दौडधुप व्यस्तता दो बढे तापनि केही लाभांश प्राप्त गर्दै अगाडि बढ्न सकिने दिन चाहिँ रहेको छ तर केही चुनौती तपाईँको काम कार्यको क्षेत्रमा व्यावसायिक पक्षमा नआउला चाहिँ भन्न सकिन्न आज तपाईँले कुनै ठुलो योजनाहरू बनाउनु भएको छ भने ती योजनाहरूलाई सकेसम्म छिट्टो सार्वजनिक चाहिँ नगर्नुहोला धैर्यताका साथ गोप्य राखेर अगाडि बढ्नु आवश्यक पनि रहेको छ भने आजको दिनमा केही नयाँ सम्भावनाहरू देखिन सक्छन् तर पर्याप्त समय जुटाएर बढ्न चाहिँ गाह्रो महसुस बनिन सक्ने दिन चाहिँ देखिएको छ आज केही लामो दूरीको यात्राका योजनाहरू बन्न सक्छन् तर ती योजनाहरूलाई अगाडि बढाउन चाहिँ नसकिएला आज तपाईँले प्रतीक्षा गरे अनुसार पूर्ण रूपमा सफलता वा प्रतीक्षित नतिजा धेरै राम्रो चाहिँ नबन्दिन सक्छ आज काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्नका लागि पर्ने अवस्था वा धैर्यताका साथ अगाडि बढ्नुपर्ने देखिन्छ आज आफैमा थोरै व्यस्तता चाहिँ बढ्न सक्ने दिन रहेको छ यद्यपि पूर्ण रूपमा नकारात्मक दिन चाहिँ मान्न सकिन्न आज तपाईँले धैर्यताका साथ बढ्नुहोस् आफ्नो नोकरीजन्य काम कार्यको क्षेत्रमा अरूले जे भन्दा गरून् आज आफू धैर्य भएर आफ्नो योजनाबद्ध रूपमा अगाडि बढ्नु आवश्यक रहेको छ आज भाग्यभन्दा पनि तपाईँको लगनशीलताले तपाईँलाई साथ दिन सक्ने दिन चाहिँ देखिएको छ बरु आज दिनलाई राम्रो बनाउनका लागि आध्यात्मिक क्रियाकलापका साथ दिनको सुरुवात गरेर अगाडि बढ्दा तपाईँका लागि राम्रो हुनेछ ठुला विश्वासयोग्य व्यक्तिहरूबाट आशीर्वाद लिएर अगाडि बढ्नु तपाईँका लागि राम्रो हुनेछ भने आज तपाईँको कमी कमजोरीहरूको फाइदा पनि उठाउन सक्छन् थोरै तपाईँ सदा र सचेत रहनुपर्ने दिन पनि देखिएको छ आजको दिनमा विशेष काम कार्यको क्षेत्रमा प्रयास गर्दा पूर्ण रूपमा असफल चाहिँ नभइएला तर सामान्य रूपमा प्रतिफल प्राप्त गर्न सक्ने दिन चाहिँ रहेको छ चा। व्यवसायी वर्गहरूको लागि निरन्तर रूपमा मेहनत गर्दै बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने आजको दिनमा विशेष अरू कसैको आलोचना नगर्नुहोला विवादित कुराहरूबाट टाढा रहनु राम्रो हुनेछ पूर्ण रूपमा नकारात्मक दिन मान्न सकिन्न आज मानसिक चिन्ता छन् भने आज योगा व्यायाम गर्दै अगाडि बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ भने परिवार सहयोगीबाट साथ सहयोग लिएर अगाडि बढ्नु तपाईँका लागि आवश्यक देखिन्छ समग्रमा दिन मध्यम हो आजका लागि शुभ शुभङ्क नौ शुभरङ पहिलो दिशा पूर्व इष्टदेव दे पितृदेवता ओम पितृदेवायन मह यो मन्त्रलाई उन्नाइस पल्ट जप्रा दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ शुभरङ क्याप्टिकन मकर राशी मकर राशी हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज श्रमिक वर्गहरूको लागि बुद्धि बुद्धिविवेकको सही सदुपयोग गर्दै अगाडि बढ्नुपर्ने समय छ नत्र कामहरू दोहोऱ्याउनु पर्ने अवस्था पनि सृजना नहोला भन्न चाहिँ सकिन्न आज तपाईँका कमी कमजोरीहरूको फाइदा उठाउनेहरू सक्रिय रहन छा। सक्छन् त्यसैले सचेत रहनुपर्ने छ तपाईँले सोचे खोजे अनुसार कार्य वातावरण त्यति राम्रो नबन्न सक्छ मानसिक चिन्ता पर्दिन सक्ने दिन भने आज अरूलाई दिएको वचनले केही आफैलाई घाटा निम्त्याउन सक्ने दिन चाहिँ देखिएको छ अनावश्यक जिम्मेवारीहरू थपिन सक्छन् शरीरमा चिडचिडापन चीड़ तपाईँले महसुस गर्न सक्ने दिन चाहिँ देखिएको छ भने आज शारीरिक र मानसिक रूपमा अस्थिरतापन रहन सक्ने पूर्ण रूपमा जोस जाँगका साथ आफ्नो काम कार्यको क्षेत्रमा अगाडि बढ्न चाहिँ नसकेला कुनै भौतिक सवारी साधनहरूको उपयोग गर्दै हुनुहुन्छ भने तपाईँले थोरै बाटोघाटो काट्दा तपाईँले सावधानी रहनुपर्ने समय चाहिँ देखिएको छ नोकरीजन्य काम कार्यको क्षेत्रमा बढी प्रयास गर्दा सामान्य रूपमा तपाईँले प्रतिफल प्राप्त गर्न सक्ने दिन चाहिँ देखिएको छ आज तपाईँलाई हेर्ने अरूको दृष्टिकोण नराम्रो बनिदिन सक्छ तपाईँको आज पछाडि कुरा काट्नेहरू प्रशस्त रहन सक्छन् आज अरूको कुरा सुनेर बढ्नुभन्दा पनि आफ्नै योजनामा तल्लिन रहेर अगाडि बढ्ने कोसिस गर्दा तपाईँका लागि केही फाइदा पुग्न सक्ने समय चाहिँ रहेको छ तर आफूले थोरै आफ्नो तर्फबाट बोली र व्यवहारमा चाहिँ विचार पुर्याएर बढ्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुने छ भने मानसिक शान्तिका लागि योगायम गर्दै अगाडि बढ्ने कोसिस गर्नु तपाईँका लागि राम्रो हुनेछ व्यवसायी वर्गहरूका लागि नयाँ नयाँ लगानीका लागि धेरै हतार नगर्नुहोस् कसैको लोभ लालचमा नपर्नु राम्रो हुनेछ भने आज तपाईँको आय आर्जन अनुसार खर्चलाई म्यानेज गर्दै अगाडि बढ्नुपर्ने समय चाहिँ देखिएको छ चा। बढी खर्च भइदिन सक्ने दिन हो आज थोरै जिज्ञासु स्वभाव त बन्न सक्छ आकस्मिक रूपमा केही नाफा केही घाटाको योग पनि बन्दिरहेको अवस्था चाहिँ देखिएको छ प्रेम र वैवाहिक जीवनका लागि तपाईँले समय खर्चिएर बन्नुपर्ने समय देखिएको छ भने आज अध्ययन अध्यापनको क्षेत्रमा पूर्ण रूपमा समय दिएर बन्न चाहिँ नसकेला स्वास्थ्य समस्याहरू रहन सक्छन् स्वास्थ्य खानपिन आहार विहार जस्ता कुराहरूमा तपाईँले बढी विचार पुर्याएर बन्नुपर्ने समय चाहिँ देखिएको छ भने आजको दिन तपाईँका लागि त्यति राम्रो चाहिँ देखिएको छैन पारिवारिक साथ सहयोग सामान्य रूपमा तपाईँले प्राप्त गर्न सक्ने दिन रहेको छ आजका लागि शुभ अङ्क आठ शुभरङ ध्वासे शुभ दिशा उत्तर इष्टदेव शङ्कर भगवान् ओम कराएन म यो मन्त्रलाई एघारपल्ट दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ कुम्भ राशि कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज कुनै सृजनात्मक काम कार्यहरूलाई तपाईँले पुरा गर्न सक्ने दिन रहेको छ भने आज पहिले चिताएको केही काम कार्यहरूलाई त्यो पहिले पुरा गर्न सक्ने दिन चाहिँ रहेको छ र केही नयाँ सङ्कल्प बुनेर तपाईँ अगाडि बढ्न सक्ने दिन हो व्यक्तिगत जीवनमा आइपरेका समस्याहरूलाई पनि तपाईँले समाधान गर्दै अगाडि बढ्न सक्ने समय चाहिँ रहेको छ तर धेरै समय मनोरञ्जनका कुराहरूमा अलमल लिँदा आफ्नो लक्ष्यमा अगाडि बढ्न केही बाधा व्यवधान पनि महसुस गर्नुपर्ला ती कुराहरूमा चाहिँ तपाईँले विशेष विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ भने आजको दिनमा विशेष आफ्नो वचनलाई पुरा गर्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ व्यावसायिक क्षेत्रमा केही मुनाफा प्राप्त गर्न सक्ने र केही नयाँ सम्भावनाहरूको खोजी गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ भने आजको दिनमा विशेष तपाईँको मेहनतले तपाईँको योजनामा अगाडि बढ्दाखेरि केही काम कार्यहरूलाई सम्पादन गर्दै अगाडि बढ्न सक्ने दिन चाहिँ रहेको छ परिष्ठ स्थिति वातावरणलाई अनुकूल बनाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ भने आज केही राम्रो प्रतिफल हात पर्न सक्ने दिन पनि रहेको छ आजको दिन भूल ग्लासका कुराहरूमा पनि र मन रमाउन सक्ने दिन चाहिँ रहेको छ भने आज कार्यक्षेत्र फलिभूत बनिदिन सक्छ कुनै सामाजिक समारोहको क्षेत्रमा आज सरी हुन सक्ने दिन पनि रहेको छ भने आज छोटो समयमा तपाईँले महत्त्वपूर्ण काम कार्यहरूलाई सम्पादन गर्नका लागि दिन राम्रो नै देखिएको छ नयाँ अवसरहरूमा आफूभित्र रहेको प्रतिभालाई प्रदर्शन गर्ने कोसिस गर्दा तपाईँले बढी फाइदा उठाउन सक्ने दिन चाहिँ रहेको छ चा। जति काम गर्नुहुन्छ त्यति कामको मूल्याङ्कन हुन सक्ने समय चाहिँ रहेको छ चा भने आज दैनिकी आय आर्जन केही हदसम्म सुधार हुन सक्ने दिन चाहिँ देखिएको छ चा भने आज व्यावसायिक कुराले आज केही राम्रा व्यक्तिहरूसँग सामिप्यतापन बन्न सक्ने दिन पनि रहेको छ आज विशेष तपाईँको विलास विलासिताका कुराहरूमा मन जाँदा धेरै समय त्यस्ता कुराहरूमा तपाईँले नखर्चिनु राम्रो हुनेछ गृहिणी वर्गहरूको लागि केही खुसी प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज पारिवारिक साथ केही रमाइलो हुने अवसर पनि प्राप्त गर्न सक्ने दिन रहेको छ आज शिक्षार्थी वर्गहरूको लागि अध्ययनको क्षेत्रमा केही जिज्ञासु स्वभाव जागरूक पनि बन्न सक्ने दिन रहेको छ भने आज स्वास्थ्य पक्षमा तपाईँले केही सकारात्मक अनुभूति गर्न सक्ने दिन हो समग्रमा तपाईँका लागि दिन राम्रो छ प्रेम सम्बन्धमा कसिलो पनि अनुभूति गर्न सक्नुहुनेछ शुभङ्कका साथ शुभरङ्ग सुन्त पश्चिम पश्चिमेव उमा भगवती ओम नमः यो मन्त्रलाई तेइस पल्ट दिनको सुरुवात गर्नुहोस् आजको दिन शुभ रहोस् ष मीन राशि मीन राशि हुने जति पनि महानुभावहरु हुनुहुन्छ उहाँहरुका लागि आजको दिनमा विशेष कुनै काम कार्य जिम्मेवारीहरु थपिन सक्ने समय रहेको छ तर जिम्मेवारीहरुलाई तपाईले सही व्यवस्थापन गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने आज जिम्मेवारीहरुलाई पूरा गर्ने क्रममा केही चुनौती केही बाधा व्यवधान पनि तपाईले खेप्नु पर्ने अवस्था चाहिँ देखिएको छ चा। तर चुनौतीका बावजुद तपाईले केही सफलता हासिल गर्दै अगाडि बढ्न सक्ने दिन चाहिँ रहेको छ भने आज शत्रु पक्षलाई पराजित गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ कुनै मुद्दा मामिला वाद विवादित कुराहरूमा तपाईँले सफलता प्राप्त गर्न सक्ने दिन हो भने कुनै परीक्षा प्रतियोगिताका कुरामा तपाईँ सामेल हुँदै हुनुहुन्छ भने तपाईँले सफलता पनि प्राप्त गर्न सक्ने समय रहेको छ आज स्वास्थ्य पक्षमा थोरै खानपिनका कुराहरूमा चाहिँ तपाईँले विचार पुर्याएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने ईर्ष्या गर्ने व्यक्तिहरू किनारा लाग्न सक्ने दिन पनि देखिएको छ आज तपाईँले जुन योजना जुन सेड्युल बनाउनु भएको छ त्यो सेड्युल अनुसार आफू बढ्ने कोसिस गर्दा बढी सफलता प्राप्त गर्न सक्ने दिन हो तर आज कसै राम्रा व्यक्तिहरूसँग कुराकानी गर्दै गर्दा बोली र व्यवहारमा थोरै विचार पुर्याउनु पर्ने अनावश्यक रिस आवेगहरू बढद सक्ने समय चाहिँ देखिएको छ ती कुराहरूमा थोरै सचेत रहेर भन्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ विदेशमा रहेर काम गर्नेहरूका लागि दिन राम्रो हो केही पुराना मित्रजनहरूसँग आज वार्तालापको अवसरहरू प्राप्त गर्न सक्ने समय पनि रहेको छ भने आज कारोबारको क्षेत्रबाट तपाईँले केही राम्रो मुनाफा प्राप्त गर्न सक्ने दिन रहेको छ राजनीतिक क्षेत्रमा हुनेहरूको लागि आज सक्रियतापन बढ्न सक्ने समय रहेको छ भने आजको दिनमा विशेष व्यवसाय वर्गहरूको लागि केही उचित लगानीका लागि अवसरहरू पनि जोड दिन सक्ने दिन चाहिँ देखिएको छ चा। आज खरिदी बिक्री पक्ष सकारात्मक नै रहन सक्ने दिन हो केही ठुलो कारोबारका कुराहरूलाई तपाईँले सम्पन्न गर्न सक्ने समय पनि देखिएको छ भने आज आफूभित्र रहेको कमी कमजोरीहरूलाई पहिचान गर्दै सुधार गर्दै आफ्नो गन्तव्यतिर बढ्ने कोसिस चाहिँ तपाईँ आफूले गर्नुपर्ने समय देखिएको छ अन्य पक्ष तपाईँका लागि पूर्ण रूपमा नकारात्मक मान्न चाहिँ सकिन्न आज आफन्त बेच्न चाहिँ कुनै अवसर तपाईँले प्राप्त गर्न सक्ने समय पनि देखिएको छ भने आजको दिनमा प्रेम र दाम्पत्य सम्बन्धका लागि चाहिँ समय थोरै निकाल्नु आवश्यक पनि रहेको छ आज विद्यार्थी विद्यार्थीवर्गहरूको लागि केही सकारात्मक नतिजा पनि तपाईँले प्राप्त गर्न सक्ने दिन रहेको छ भने स्वास्थ्य खानपिन जस्ता कुराहरूमा बढी विचार पुर्याउनु पुर्याउनुहोला शुभङ्ग छ शुभरङ निलो शुभदिशा दक्षिण इष्टदेव बटुक भैरव ओम बटुक भैरव आयन यो मन्त्रलाई एघारपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् आजको दिन शुभ यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ तपाईँहरूले राशिफल सुनेर रा दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस् आजको दिन शुभ रहोस् म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु जय श्री हरि जी